नमः। ओम अस्मत्परमगुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यं। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। खलः सुमतयो यस्य कृपालेशाद्भवन्ति तं सद्बुद्धिप्रदातारं श्रीमन्नारायणं भजे। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदु तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंतकोटि ब्रह्मांड नायक श्री अपति श्रीमन्नारायण भगवान समस्त वंदनीय आचार्य चरणहरू, श्रीमद् भागवत भक्ति रसका रसिक समस्त अध्येता महानुभावहरू, समस्त भक्तवृन्द भक्तिमिति आमाहरू, स्नेहम आशंकते शङ्काम भन्छ। जहाँ धेरै माया हुन्छ अनेक प्रकारको शङ्का उपशङ्का हुन्छ। धर्मराज युधिष्ठिरले अनेक प्रकारका अपशकुन देखेर माइला भाइ भीमसँग नाना प्रकारका विकल्पहरू यसो भएर हो कि किन हो यस्तो यस्तो भन्दै
सोच्दा सोच्दै तब तक द्वारिकापुरीबाट कपिध्वज अर्जुन पनि सवारी भइबक्स्यो। दाजुका पाउमा प्रणति गरिबक्स्यो। पहिलेको जस्तो उहाँको मुखमा तेज छैन, कान्ति छैन, प्रसन्नता छैन, हतप्रभ भइबक्सिन्छ। त्यस्तो भाइलाई जस्तो जुन अनुहार कहिले देखिएको थिएन त्यस रूपमा देखेर अनेक प्रकारका शङ्का गर्दै सोधिबक्सिन्छ के भगवान बालमुकुन्द श्री कृष्णचन्द्र सपरिवार आनन्दै भइबक्सिन्छ भनेर नाना प्रकारका प्रश्न गरिबक्सिन्छ। यत्पादशुश्रूषणमुख्यकर्मणा सत्यादयो द्व्यष्टसहस्रयोषितः निर्जित्य सख्ये त्रिदशांस्तदाशिषो हरन्ति वज्रायुधबल्लभोचिताः। भगवान का श्री चरण कमल को नित्य कैंकर्य गरेर त्यही भगवत कैंकर्यद्वारा नै सत्यादय सत्यभामा आदिहरूले सत्य आदि जो 16,108 रानीहरू भइबक्सिन्छ उहाँहरूले निर्जित्य त्रिदशांश सख्ये संख्ये अर्थात रणभूमिमा देवताहरूलाई पनि परास्त गरेर देवराजेन्द्र शची आदिलाई नि परास्त गरिबक्सिएर जो वज्रायुध बल्लभोचिताः, वज्रायुध भनेको वज्रधर इन्द्र की बल्लभा शची ले प्राप्त गर्ने अर्थात स्वर्गलोक को जो उपहार हो त्यहाँ का देवलोक का दिव्य उपहारहरू पारिजात वृक्ष आदि सबै अभिष्ट पदार्थहरू भगवानले ल्याएर यिनीहरूलाई दिइबक्सियो, जसलाई 16,108 रानीहरूले हरन्ते अर्थात उपयोग गरिबक्सिन्छ। त्यस्तो भगवान श्रीकृष्ण सकुशल भइबक्सिन्छ। यद्बाहुदण्डाभ्युदयानुजीविनो यदुप्रवीराहि कुतो भयामुः अधिक्रमन्त्यङ्घ्रिभिराहृतां बलात् सभां सुधर्मां सुरसत्तमोचिताम्। यद्बाहुदण्डाभ्युदयानुजीविनः यदुप्रवीराः अकुतो भयाः प्रजाः अकुतो भयः सुरसत्तमोचितां बलात् आहृतां सुधर्मां अंघ्रिभिः मुहुः अधिक्रमन्ति स कच्चित् सुखमास्ते स गोविंद कच्चित् सुखमास्ते इत्यर्थ। अर्थात यद्बाहुदंड भिदयानुजीविनः जुन भगवान श्री कृष्ण को दिव्य बाहु द्वय को छत्र छाया में यदु प्रवीरा यदु वीरहरू यदु प्रमुख सबै अकुतो भया निर्भय भएर रहँदै सुरसत्तमोचिताम भनेको देवेन्द्रले सुरश्रेष्ठ देवेन्द्रलाई योग्य देवेन्द्र बस्न योग्य जो भगवानले जितेर ल्याइएको आहृताम सुधर्माम सभाम ल्याइएको जो सुधर्मा सभा हो स्वर्गको जो सुधर्मा सभा हो त्यसलाई अंघ्रिभिः मुहुः अधिक्रमन्ति अर्थात त्यस्तो दिव्य सभामा द्वारिकापुरीमा ल्याइएको जो दिव्य सुधर्मा सभामा यदुप्रवीरहरू आनन्दपूर्वक आफ्ना
पादार्पण गरेर आनन्दपूर्वक रहन्छन्। जुन भगवानको बाहुको छत्र छायामा बाहु छायालाई प्राप्त गरेर अकुतो भय निर्भय भएर आनन्दपूर्वक रहन्छन्, त्यस्ता भगवान श्रीकृष्ण आनन्दै भइबक्सिन्छ। बाबु किन हे भाइ कच्चित्ते नामयं तात भ्रष्ट तेजा विभासि मे अलब्धमानो वज्ञातः किं वा तात चिरोषितः। हे तात, हे भाइ कच्चित्ते अनामयम, के तिमी सकुशल छौ कि तिमीलाई सञ्च भएन र? कच्चित्ते अनामयम, तिमी सञ्चै छौ अर्थात् तिम्रो अनुहारले कि स्वास्थ्य ठिक छैन र? कच्चित्ते नामयम, के तिमीलाई सञ्चै छ? कच्चित हे तात ते अनामयम मे भ्रष्टतेजा विभासि। हे तात बा चिरोषितः अलब्धमानः अवज्ञातः बा। हे भाइ के तिमी कुशल छौ? हे तात तव ते तव अनामयम, तिम्रो आरोग्य छ, तिमी सकुशल छौ के भ्रष्ट तेजा विभासी में मैले देख्दा तिम्रो अनुहार तेजहीन कान्तिहीन निष्प्रभ अनुहार देखेको छु, निष्प्रभ देखिएका छौ। हे तात, हे बाबु, अथवा चिरोषितः अलब्धमान अर्थात् द्वारिकापुरी में 7-7 महीना धेरै दिनसम्म रहँदा केही समयलाई त सम्मान हुन्छ, पछि कि धेरै दिन बस्यौ भनेर अलब्धमान तिमीले प्राप्त गर्ने बहुमान प्राप्त गरेनौ र, अथवा कसैले तिमीलाई अपमान गरे कि अवज्ञातः कसैद्वारा तिमी तिरस्कृत भयौ कि नभए त तिम्रो यस्तो मलिन अनुहार नदेखिने हो। अथवा कच्चिन्ना विहतो भावैः शब्दादिभिरमङ्गलैः न दत्तमुक्तमर्थिभ्यः आशया यत् प्रतिश्रुतं। कच्चित् के कच्चित् अभावैः अमङ्गलैः शब्दादिभिः न अभिहित, अथवा आशया अर्थिभ्यः यत् प्रतिश्रुतं तत् न दत्तं वा। हे भाइ के अभावै भनेको प्रेम भावनाले रहित भएको अर्थात् नीरस, अभावै अमङ्गलै रसहीन अत्यन्त कटु कर्ण अप्रिय त्यस्ता अशुभ शब्दादि भी अशुभ शब्दहरूद्वारा अशुभ वाक्यहरूद्वारा अभिहत या तिमीलाई कसैले केही भने त ताडना गरे, अशुभ शब्दले तिमीलाई वञ्चना गरे कि, या आशया केही प्राप्त गर्ने आशाले धन सम्पत्ति केही अन्न आदि प्राप्त गर्ने आशाले आएका अर्थीभ्य भिक्षुकहरूलाई माग्नेहरूलाई याचकहरूलाई यत् प्रतिश्रुतम तिमीले दिन्छु भनेर प्रतिज्ञा गरेको नदत्तम बा कच्चित के कि तिनीहरूलाई दिन्छु भनेको दिन नसकेर तिम्रो अनुहार यस्तो मलिन हो कि। अर्थात् कच्चित् त्वं ब्राह्मणं बालं गां वृद्धं रोगिणं स्त्रियं शरणोपसृतं सत्वं नात्याक्षी शरणप्रदः। हे भाई त्वं तिमी त्वं कच्चित् ब्राह्मणं बालं गां वृद्धं रोगिणं स्त्रियं शरणोपसृतं सत्वं शरणप्रदः त्वं कच्चित् नात्याक्षी। हे भाइ कि तिमीले
कच्चित ब्राह्मणम, कुनै ब्राह्मण जो शरणोपसृतम शरण में आएका, कोई बालक, कोई गाई अथवा वृद्ध, रोगी अथवा स्त्रीहरू, कुनै पनि सत्वम कुनै प्राणीहरूलाई जो शरणोपसृतम शरणमा आएकालाई हे शरणप्रद सबैलाई रक्षा गर्ने, शरण दिने, अभय दिने यस्ता तिमीले कि कुनै त्यस्ता शरणमा आएकालाई नत्याक्षी कि त्यागेछौ र तिनीहरूलाई कहीँ कि तिमीले शरणमा नदिएर तिम्रो यस्तो मन मलिन भएको हो कि त्यस्ता आफ्ना शरणमा आएका ब्राह्मण, बालक, गाई, वृद्ध, रोगी, स्त्री यिनीहरूलाई शरण दिने तिमीले कि त्याग्यौ र कच्चित्वं नागमो गम्यां वा सत्कृतां स्त्रियं पराजितो बाथ भवान् नोत्तमैर्नाशमय पथि। अर्थात हे भाई कि कहीं अगम्यां वा नागमः गम्यं वा असत्कृतां स्त्रियं नागमः अथवा भवान् नोत्तमहि नाशमयि पथि पराजिता वा। अर्थात अगम्य गमन आदि कुनै दोषले तिम्रो तेजो बध भएको हो कि अर्थात गम्यको पनि सत्कार नगरेको हो कि असत्कृतामा पनि जो गम्य हुन् असत्कृता अनलङ्कृतामा त्यस्ता इत्यादि केही तिम्रा दोष हुन् कि अर्थात अनलङ्कृता जो असत्कृतामा हठात तिम्रो प्रवृत्ति भएर हो कि अथवा भवान नोत्तमहि जो आफू सरह छैनन् सँग अर्थात असमयी आफू समान बलवान नभएका त्यस्ता आफूभन्दा उच्च व्यक्ति अथवा आफूभन्दा हीन व्यक्तिहरूसँग तिमी कहीँ पछि पराजित वा बाटामा कहीँ पराजित भएका त होइनौ। तिम्रो मुख अत्यन्त मलिन छ। या अपेश्वित पर्यभुङ्क्तास्त्वं सम्भोज्यान् वृद्ध बालकान् जुगुप्सितं कर्म किञ्चित् कृतवान् न यदा क्षमम्। अर्थात के सम्भोज्यान् वृद्ध बालकान् त्वं पर्यभुङ्क्ता अथवा अक्षमं यत् किंचित जुगुप्सितम अपेक्षित कृतवान सम्भोज्यान सँगै भोजन गर्न योग्य भएका वृद्धहरूलाई वृद्धान बालकांश्च वृद्ध बालकहरूलाई पनि त्वम पर्यभुङ्क्ता अर्थात् ती सँगै भोजन गर्ने वृद्धहरूलाई बालकलाई वञ्चन गरेर ठगेर अर्थात् उनीहरूलाई नखुवाइकन उनीहरूलाई भोजन नगराइकन आफैले कहीँ भोजन गर्यौ कि अथवा अक्षमम जो अक्षम्य अपराध हो जो गर्न अयोग्य हो त्यस्तो कुनै यत अक्षमम जो सर्वथा अयोग्य हो यत्किंचित जुगुप्सितम अत्यंत निंदनीय हो त्यस्तो कुनै कर्मलाई अथवा कृतवान बाबु तिमीद्वारा त्यस्तो कुनै कर्म भयो र तिमीले त्यस्तो केही कर्म गर्यौ र तिम्रो यस्तो अनुहार मलिन्छ। या यी सबै नभए पनि कच्चित प्रेष्ठतमे नाथ हृदयेनात्मबन्धुना शून्योऽस्मि रहितो नित्यं मन्यसे तेन्यथा नरुक। अथवा
नित्यं प्रेष्ठतमेन हृदयेन आत्मबन्धुना रहितः शून्यः अस्मि इति मन्यसे ते रुक अन्यथा न। हे भाई, अथवा कच्चित के नित्यम प्रेष्ठतमेन, नित्य अत्यंत प्रिय संसारका पदार्थहरू केही समय प्रिय हुन्छन्, त्यसपछि प्रिय हुँदैनन्। भगवान नित्य प्रिय भइबक्सिन्छ। नित्यम प्रेष्ठतमेन, अत्यंत प्यारा, निश्चिम प्यारा, हृदयन मनोहर, हृदयमा रहने भइबक्सेका। हृदय इति हृदय, तेन हृदयन, हृदयमा रहने भएका, मनोहर आत्मबन्धुना, स्वाभाविक आफ्ना बन्धु भइबक्सेका, स्वाभाविक हाम्रो हितैषी भइबक्सेका, त्यस्ता को त भगवान श्रीकृष्णद्वारा रहित भएर, वियुक्त भएर, अलग गिएर, भगवानसँग वियोग भएर, शून्य, सबै दिशा शून्य भएर, अर्थात् आनन्द रहित भएर, शून्य अस्मि, आनन्द रहित भएको छु भन्ने सम्झेर इति मन्यसे, यस्तो मान्या छौ। अन्यथा यो कारण नहुने भने ते रुक न, तिम्रो यो जो अनुहारले मानसिक व्यथा देखिन्छ त्यस्तो हुन सक्दैन। कि त्यस्तो कहीँ भगवानद्वारा वियोग भयो र हृदयका स्वामी अत्यन्त प्रिय प्राणप्रिय भगवानसँग वियोग भएर हो र तिम्रो अत्यन्त मलिन अनुहार भएको? हे भाइ, सबै कुरा बताऊ भनेर युधिष्ठिर महाराजले साइला भाइ अर्जुनलाई सोधिबक्सियो। यस प्रकार 14 अध्याय यथामति यहाँ विश्राम लिन्छ। 15औं अध्यायमा अगाडि सूतजीले सौनकादिहरूलाई सुनाइबक्सिन्छ। सूत उवाच एवं कृष्ण सखः कृष्ण भ्रात्रा राज्ञः विकल्पितः नाना शंकास्पदं रूपं कृष्ण विश्लेषकर्षितः। भ्रात्रा राज्ञा एवं नाना शंकास्पदं कृष्ण विश्लेषकर्षितः। नाना शंकास्पदं रूपं आविकल्पितः कृष्ण विश्लेषकर्षितः। कृष्ण सखः कृष्ण भ्रात्रा पृष्ठ। विकल्पितः, विकल्पितः, आविकल्पितः। भ्रात्रा राज्ञा आफ्ना आदरणीय दाजु युधिष्ठिर महाराज द्वारा एवं यस प्रकारको नाना शंकास्पदम, नाना प्रकारका शंकाको आश्रय भएको, अनेक प्रकारको शंकाको निमित्त भएका रूपम, रूपहरूलाई आविकल्पितः, यो हो र अथवा यो हो अथवा यो हो यो हो भनेर अनेक प्रकारको विकल्पपूर्वक सोधिएका, नाना विकल्प गरिएका, यो भयो र अथवा यो भएर हो तिम्रो अनुहार मलिन भएको भनेर अनेक प्रकारको विकल्पद्वारा सोधिएका कृष्ण विश्लेषकर्षितः, भगवान कृष्णको वियोगले अत्यन्त क्षीण भएका, कृश भएका, दुब्लाएका, मनोबल गिरेका, भगवान कृष्णको वियोगले अत्यन्त व्यथित भएका कृष्ण सखा, भगवान कृष्ण ने जसका मित्र भइबक्सिन्छ, पार्थ सखा अर्थात् कृष्ण का मित्र जो पार्थ, कृष्ण भनेको अर्जुनको पनि नाम कृष्ण हो। कृष्ण सखा, भगवान कृष्ण का मित्र जो कृष्ण अर्जुन, इस प्रकारले प्रतिभाषितः सोधिएका छँदा ना सक्नोत् प्रतिभाषितुम्, उत्तर दिन सकिबक्सिएन, यस्तै सोध्दै गइबक्सिन्छ।
शोकेन शुष्यद बदन हृत्सर सरोजो हत प्रभा विभुम तमेवानुध्यायन् न शक्नोत् प्रतिभाषितुम्। शोकेन शुष्यत बदन हृत्सरोजः हत प्रभा तमेव विभुम अनुध्यायन् प्रतिभाषितुं न शक्नोत्। शोकेन शुष्यत बदन हृत्सरोज, भगवान कृष्ण को वियोगले उत्पन्न भएको जो शोक हो त्यस शोक द्वारा शुष्यत बदन सुकेको छ मुख, हृत्सरोज हृदय कमल जसको। अतएव हतप्रभा निष्प्रभ निस्तेज भएका अर्जुनले तमेव विभुम अनुध्यायन उनै भगवान सर्वसमर्थ श्रीकृष्ण भगवानलाई ध्यान गर्दै स्मरण गर्दै प्रतिभाषितुम नासक्नोत् प्रत्युत्तर दिन बोल्न, दाजु महाराज युधिष्ठिरले सोधेका प्रश्नको उत्तर दिन कण्ठ गदगद भएको हुनाले, कण्ठ अवरुद्ध भएको हुनाले नासक्नोत् सकिबक्सेन। कृच्छ्रेण संस्तभ्य शुचः पाणिना मृज्य नेत्रयोः परोक्षेण समुन्नद्ध प्रणयोत्कण्ठकातरः। कृच्छ्रेण अत्यंत कठिन पूर्वक, अतिशय कठिनताले, कृच्छ्रेण नेत्रयोः शुचः पाणिना आमृज्य मनः संस्तभ्य परोक्षेण समुन्नद्ध प्रणयोत् कंठकातरः। अर्जुनः नृपम अग्रजम आह। नृपम अग्रजम इत्याह अगाडि श्लोकमा कृच्छ्रेण अतिशय परिश्रम गरेर अति कठिनाइपूर्वक नेत्रयो शुचः आमृज्य आँखामा भएका आँसुहरूलाई पुछेर संस्तभ्य मनलाई दह्रो बनाएर मनलाई स्थिर गराएर परोक्षेण प्रत्यक्ष नभए पनि हृदयमा विराजमान भइबक्सेका अन्तर्हित हृदयवासी भगवान कृष्णद्वारा समुन्नद्ध प्रणयोत्कण्ठकातरः बढेको अत्यन्त प्रेम प्रकर्षले विह्वल भइबक्सेका छँदा अर्जुन महाराजले नृपम अग्रजम इति आह। अगाडिको श्लोकमा दाजुलाई के भनिबक्स्यो? सख्यम मैत्रीम सौहृदम च सारथ्यादिषु संस्मरन् नृपमग्रजमित्याह बाष्पगदगदया गिरा। सख्यम सारथ्यादिषु सख्यम मैत्रीम सौहृदम च संस्मरन् बाष्पगदगदया नृपम अग्रजम इति आह। सारथ्यादिषु सख्यम अर्थात सारथ्य पार्थसारथी भइबक्सियो, सखा भइबक्सियो आदि शब्दले पाण्डव दूतोहम भनेर शान्ति संवादको लागि सन्धि प्रस्ताव लिएर भगवान पाण्डव दूत भएर गइबक्सियो। यी कर्महरूमा भगवानले गरेका जो सक्षम भनेको समानशीलता, महान भइकन पनि सक्षम समानशीलता भगवानले देखाइबक्स्यो। सख्य कस्तासँग हुन्छ? समानशील व्यसनेषु सख्यम। मृगाः मृगैसङ्गमनुव्रजन्ति गावश्च गोभी। गावश्च गोभी तुरगास्तुरंगै मूर्खाश्च मूर्खैः सुधियः सुधीभिः समानशील व्यसनेषु सख्यम। त्यस हुनाले मृगहरू मृगकै साथमा हिँड्दछन्, गाईहरू गाईकै बथनमा हिँड्दछन्, घोडाको पनि घोडाकै बथनमा उनीहरूको मित्रता हुन्छ, तिनैसँग उनीहरू हिँड्छन्।
मूर्खाश्च मूर्खै, मूर्खहरू मूर्खसँग नै मित्रता गर्दछन्। सुधिय सुधीभी, राम्रो बुद्धि भएका विद्वान जनहरूले विद्वानसँग प्रेम गर्दछन्। त्यसो हुनाले समानशील व्यसने सख्यम, तर भगवानले त्यस्तो गरिबक्सिन्न। भगवानले जो भगवानतिर उन्मुख हुन्छ त्यस्ता भक्तप्रति भगवानमा सौशील्य गुण छ। त्यस हुनाले महत्व मन्दै सह निरन्त्रेण संश्लेष सौशील्यम, त्यो सौशील्य गुणद्वारा भगवानले सख्य भाव अभिनय गरिबक्स्यो। त्यस हुनाले सारथ्यादिषु पार्थसारथी भएर भगवान श्री सख्यम सख्य भाव देखाइबक्स्यो। अनि मैत्रीम मित्र भाव देखाइबक्स्यो। प्रत्युपकारको उपेक्षा नगरिकन उपकार मात्रै गर्ने, सौहृदम भलो मात्रै गर्ने, यस्ता भगवानद्वारा भएका जो उपकार हुन्, अनन्त उपकारहरूलाई संस्मरण ध्यान गर्दै कृतज्ञ हुँदै बाष्प गदगदया गिरा, आँसुले आँखाबाट अश्रु प्रवाहित भएको त्यस प्रभावद्वारा गदगदया गिरा अवरुद्ध कण्ठद्वारा नृपम अग्रजम दाजु युधिष्ठिर महाराजलाई इतिहास अगाडि भनेअनुसार भनिबक्सियो। अर्जुन उवाच वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा येन मे पहिर्तं तेजो देवविस्मापनं महत्। अगाडि अब 23 श्लोकमा अर्जुन महाराजले भगवान श्रीकृष्णका गुण अनुसन्धान गर्दै भगवानका उपकारमा कृतज्ञ हुँदै अग्रज महाराज युधिष्ठिरलाई भनिबक्सिन्छ, हे महाराज, देवविस्मापनं महत् मे तेजः येन अपहृतं तेन बन्धुरूपिणा हरिणा अहम वञ्चितोऽस्मि। हे महाराज, सँगै हुँदा केही थाहा हुँदैन, वियोगमा बल्ल वस्तुको महत्त्व हुन्छ। हे महाराज, जुन देवविस्मापनम, देवताहरूलाई पनि आश्चर्य पार्ने भएको जो महत् मे तेज, जो महान अतुलनीय मेरो जो तेज थियो, जो सामर्थ्य थियो, अरूलाई तिरस्कार गर्ने पराभिभवन सामर्थ्य जो तेज थियो, त्यस तेजलाई येन अपहृतम, जुन भगवान श्रीकृष्णले लानुभयो, अपहरण गरिबक्स्यो। अपहृतम, भगवान श्रीकृष्णले आफैले सँगै लगिबक्स्यो। येन बन्धुरूपिणा, जुन बन्धुरूप भगवान श्रीकृष्णले मेरो तेजलाई अपहृतम लैबक्स्यो, त्यस्ता बन्धुरूपिणा हरिणा, बन्धु स्वरूप भइबक्सेका, मेरा मामाका छोरा भइबक्सिन्छ भन्ने मैले सम्झिएका, अतुल पुत्र रूपमा प्राप्त भइबक्सेका, हरिणा आश्रितार्ती हर, शरणागतका सम्पूर्ण आरतीलाई दुःखलाई हरण गरिबक्सिने भएका साक्षात् स्वामी भगवान श्रीकृष्णद्वारा म वञ्चित, म ठगिएको छु, म वञ्चित भएको छु। भगवानदेखि अहिले म रहित भएको छु, अर्थात् भगवानले हामीलाई छोडेर गइबक्स्यो। यस्य क्षणवियोगेन लोको ह्यप्रियदर्शनः उक्थेन रहितो हेष मृतकः प्रोच्यते यथा। यस्य क्षणवियोगेन एष लोकः अप्रियदर्शनः,
यथा ही उक्थेन रहिता ऐसा मृतकः प्रोच्यते तथा यस्य क्षण वियोगेन लोकः अप्रिय दर्शन तेनाह मध्यभूषितः पुरुषेण भूम्ना अगाडि श्लोकमा आउँछ। त्यस्ता भगवान परम समर्थ सर्वैश्वर्य संपन्न भगवान द्वारा म ठगिएँ। यस्य जुन भगवान श्री कृष्ण को क्षण वियोगेन एक क्षण मात्र को वियोगले पनि लोक सारा संसार अप्रिय दर्शन अत्यन्त अदर्शनीय हुन्छ, देख्दा पनि त्यसैले पोल्दछ। साँच्चै वियोगमा परेका व्यक्तिहरूलाई वसन्त ऋतु मन पर्दैन, कोइलीको समुद्र कुहु कुहुले उसलाई अत्यन्त जलाइराखेको हुन्छ। त्यस्तै झैँ भगवानको सान्निध्यमा यही संसार रमाइलो थियो, भगवानको वियोगमा यही संसारले मानव कोपरिराखेको छ, पोलेको छ, यही संसारले कता निल्छ जस्तो गरेको छ। त्यस्तो हुन्छ सच्चा भक्तहरूलाई। त यस्य जुन भगवान श्रीकृष्णको क्षण वियोगन एकै क्षणको वियोगले मात्र लोक सारा संसार अप्रिय दर्शन, जसको दर्शन प्यारो हुँदैन, संसार नै अत्यन्त अप्रिय भइराखेको छ। कसरी कहीँ प्यारो पनि अप्रिय हुन्छ त भन्दा हुन्छ। उक्थेन रहित, उक्थेन भनेको प्राणले रहित भएको, जो यस भनेको पित्रादिको देह पनि प्राण छँदासम्म प्यारो गरिन्छ। प्राण रहित भएपछि अपसार हटाउनु हटाउनु भनेर सबैले त्यसलाई हटाउनु खोज्दछन्। अमङ्गल हुन्छ, यसलाई राख्नु हुँदैन, चाँडै लानुपर्छ भन्छन्। त्यहाँ प्राण हुँदा मेरा माता पिता भनेर कस्तो भनियो, प्राण हुँदासम्म त्यहाँ शिव हुन्छ, प्राण हराएपछि त्यो शव हुन्छ। त भगवान हुँदा यो सारा संसार शिव हुन्छ, कल्याणकर हुन्छ। भगवानको अभावमा संसार त्यस्तै हुन्छ। त्यस हुनाले त एषः उक्थेन रहित, उक्त भनेको प्राणले रहित भएको, एषः भनेको माता पिता आदिहरूको शरीर पनि मृतकः प्रोच्यते, शव भनेर प्रिय दर्शन हुन्छ। त्यस्तै झैँ जुन भगवानको अभावले सारा संसार अमङ्गलमय हुन्छ, तेनाह मध्य मुषितः पुरुषेण भुम्ना। कस्ता भगवान, भगवानद्वारा गरेका उपकार विशेषलाई सम्झी बक्सिन्छ। यत संश्रयात् द्रुपदगेहमुपागतानां राज्ञां स्वयंवरमुखे मदानां तेजोहृतं खलु मया भिहतश्च मत्स्यः सज्जीकृते दिघता च कृष्ण। यत् संश्रयात् स्वयंवर मुखे द्रुपदगेहागतानां राज्ञां मया तेजोहृतं सज्जीकृतेन धनुषा मया कृष्णा च अधिगता। यत् संश्रयात् तेनाह मध्यमुषितः पुरुषेण भुम्ना। यत् संश्रयात्, जुन भगवान श्री कृष्ण को संश्रय रूपी बलमा, बल हेतुले, बल कारण भएर, अर्थात सबै भगवानले नै गराइबक्सेको। यत् संश्रयात्, जुन श्री कृष्ण द्वारा स्वयंवर मुखे द्रौपदी को स्वयंवर का प्रारंभमा स्मर दुर्मदानाम, दुर्मद भएका कामार्थी मत्त भएका राज्ञाम द्रुपद गेह मुपागतानाम राज्ञाम, द्रुपद राज का दरबारमा सभामा आएका जो स्मर दुर्मदानाम कामार्थीले मत्त भएका राजाहरूको राज्ञाम
राजाहरूको तेजो हृतम मैले तेज हरण गरेँ, तिनीहरूको प्रभावलाई मैले तिरस्कार गरिदिएँ। अनि सज्जीकृतेन धनुषा प्रत्यञ्चारोपण गरिएको बाणद्वारा, सज्जीकृतेन धनुषा प्रत्यञ्चारोपण गरेको अथवा ताँदो तानेको बाण प्रहार गरेर त्यो बाणद्वारा, सज्जीकृतेन धनुषा भनेको प्रत्यञ्चारोपण गरेको बाणसहित धनुषद्वारा मत्स्य अभिहत अर्थात् यन्त्र घुमिराखेको यन्त्रमा जो माछोलाई मैले अभिहत भनेको लक्ष्य भेदन गरे, त्यहाँबाट झराल दिए। अनि अभिहत अधिगता च कृष्ण, त्यसपछि कृष्ण भनेको द्रौपदीलाई अधिगता प्राप्त गरे। यो सबै भगवानकै कृपाको प्रभाव हो। श्री कृष्णले स्वयंवर मुख्य द्रौपदीको स्वयंवरको प्रारम्भमा स्मरदुर्मत्त भएका त्यस्ता तेजो हृतम तेजलाई तिरस्कार गरेर यस अकिञ्चनले सज्जीकृतेन धनुषा प्रत्यञ्चारोपित बाणद्वारा धनुषद्वारा मत्स्य अभिहत मत्स्य भेदन गरे, लक्ष्य भेदन गरेर मया कृष्ण च अधिगता द्रौपदीलाई प्राप्त गरे। जुन भगवानको छत्र छायामा त्यस्ता भगवानद्वारा म ठगिएँ, भगवानले हामीलाई छोडेर गइबक्स। यति मात्र होइन, यत्सन्निधावहमु खाण्डवमग्नयेदाम् इन्द्रं च सामरगणं तरसा विजित्य लब्धा सभामय कृताद्भुतशिल्पमाया दिग्भ्यो हरन् नृपतयो बलिमध्वरेते। हे राजन, हे अग्रज, हे दाजु, यत् सन्निधौ तरसा सामरगणम इंद्रम अहम विजित्य खांडवम अग्नये अदाम। मयकृता अद्भुत शिल्प माया सभा लब्धा। यत् सन्निधौ एव ते अध्वरे दिग्भ्यः नृपतयः बलिम आहरन्। दिग्भ्यो आहरन् आहरन्। नृपतयः ते अध्वरे बलिम आहरन्। हे राजन, यत् सन्निधौ जुन भगवान श्री कृष्ण को छत्र छाया में, भगवान श्री कृष्ण को सान्निध्य में तरसा वेगपूर्वक सामरगणम देववृंद सहित भएको इंद्रम विजित्य, इंद्रलाई जितेर खाण्डवम, जो खाण्डव वन इंद्र को वन थियो, त्यस वनलाई मरुदको यज्ञमा प्रशस्त आज्याहुतिले अजीर्ण भएका अग्नि देवतालाई ब्राह्मण रूपमा त्यो अजीर्णको औषधि वनौषधिहरू त्यहाँ छन्, त्यो प्राप्त गर्न चाहनुभएका अग्नि देवतालाई अदाम हजुरको सान्निध्यले, हजुरको प्रभावले, दासले दिए। ओहो, त्यो असम्भव कुरा पनि हजुरको के अरे भगवानको जुन कृष्णको सान्निध्यले मैले गर्न सकेँ। हे दाजी, अनि मयकृता अद्भुत शिल्प माया, मय दानवले गरेको अद्भुत शिल्प माया, जहाँ
जलमा स्थलको भ्रम, स्थलमा जलको भ्रम हुन्छ। त्यस्तो मया सभा लब्धा, मयदानवले बनाएको सभा पनि प्राप्त गरियो। जुन भगवान कृष्णकै सन्निधिमा ते अध्वरे नृपतयः दिग्भ्यो बलिम आहरन, हजुरको यज्ञमा, हजुरका राष्ट्रिय यज्ञमा दिग्भ्य नृपतयः विभिन्न दिशाबाट आएका राजा महाराजाहरूले हजुरलाई बलिम भनेको पूजोपहार, पूजा द्रव्य, नाना प्रकारका रत्न आदि उपहारहरू आहरण आएर अर्पण गरे। यो सबै हजुर भगवान श्रीकृष्णकै प्रभाव हो। उहाँकै सन्निधिमा यो गर्न सकियो। आज त्यो सबै सामर्थ्य हरायो। त्यस्ता भगवानद्वारा म ठगिएँ। यत्तेजसा नृपशिरोङ्घ्रिमहन्मखार्ते, यत्तेजसा नृपशिरोङ्घ्रिमहन्मखार्थे, आर्योनुजस्तव गजायुत सत्त्ववीर्यः, तेनाहृता प्रमथनाथ मखाय भूपा, यन्मोचितास्तदनयन् बलिमध्वरेते। यत्तेजसा गजायुत सत्त्ववीर्यः तव अनुज आर्यः नृपशिरोङ्घ्रिं राजकिरीट नृपशिरोङ्घ्रिं मखार्थे अहन प्रमथनाथ मखाय तेन आहृता यतः मोचिता तत् ते अध्वरे बलिम अनयन आनयन। अर्थात हे भगवान, हे राजन, यत तेजसा जुन भगवान को तेजले युक्त भएर गजायुत सत्त्ववीर्य 10,000 हात्तीको बल भएका तब अनुज हजुरका भाइ अर्थात आर्य हाम्रा दाजी अग्रज जो भीमसेन भइबक्सिन्छ, वहाँले नृपशिरोङ्घ्रिम राजाहरूका शिरमा जसको चरण हुन्थ्यो अर्थात जरासन्ध, त्यस्तो राजाहरूको किरीटले युक्त भएको जसको चरण थियो अर्थात जरासन्ध, त्यस्ता अत्यन्त बलशाली जरासन्धलाई मखार थे हजुरले यज्ञ थाली बक्सेको राष्ट्रिय यज्ञमा, त्यस राष्ट्रिय यज्ञ सम्पन्न गर्नको लागि अहन भनेको जरासन्धलाई दाजु भीमसेनले वीरगति प्रदान गरी बक्सियो, जरासन्धलाई वीरगति दिई बक्सियो। अर्थात बडा पराक्रमी जरासन्धलाई नजितेसम्म राष्ट्रिय यज्ञ सम्भव थिएन। हजारौं राजाहरू उसका कारागारमा बन्द थिए, जो भैरव यज्ञमा जसलाई अर्पण गर्न चाहेको थियो। जरासन्धलाई पराजय गरेर त्यहाँका राजाहरूलाई त्यहाँ मुक्त गराइदिएपछि बल्ल राष्ट्रिय यज्ञ सम्भव थियो। त्यस्तो राष्ट्रिय यज्ञ सम्पन्न गर्नको लागि हजुरका भाइ हाम्रा दाजु भीमसेनले जुन नृपशिरोङ्घ्रिम राज किरीटहरूले युक्त भएको जसको चरण छ, त्यस्तो बलशाली जरासन्धलाई अहन वीरगति दिई बक्सियो। के को लागि त प्रमथनाथ मखाय तेन
आहिरता प्रमथनाथ भनेको भगवान शङ्करको उग्र स्वरूपलाई जो भैरव आराधना हो, भैरव यज्ञ हो, त्यस यज्ञमा तिनीहरूलाई बलि दिनको लागि ल्याइएका, बन्दी बनाइएका तेन आहिरता जरासन्धले ल्याएर बन्दी बनाइएका, जरासन्धद्वारा अधीनस्थ भएका भूपाहा जो राजाहरू यत मोचिता जुन जरासन्धलाई वध गरेपछि मुक्त गराइयो, जसले तत् ते अध्वरे बलिम अनयन, पछि त्यहाँ कारागारबाट मुक्त भएका सबैले र जरासन्धका छोरा सहदेवले पनि तब अध्वरे बलिम आनयन, हजुरका यज्ञमा उपहार पूजा द्रव्य यज्ञका सम्भारहरूलाई लिएर आए। यो सबै उनै भगवान श्रीकृष्णको सान्निध्यमा सम्भव हुन सकेको हो। त्यस्ता भगवानद्वारा म ठगिएँ। पत्न्यास्तवाधिमखक्लिप्त महाभिषेक श्लाघिष्ट चारु कवरं कितवहि सभायां स्पृष्टं विकीर्य पदयोः पतिताश्रुमुख्या यस्तत्स्त्रियो यस्तत्स्त्रियो कृत हतेश विमुक्त केशाः। जुन भगवानको अनुग्रहले द्रौपदीलाई गरेको अपमानको फल उनका पत्नीहरूले प्राप्त गरे। पदयोः पतिताश्रुमुख्या तव पत्न्याः अधिमखक्लिप्त महाभिषेक श्लाघिष्ट चारु कवरम कितवहि सभायां कितवहि सभायां स्पृष्टं तत् स्त्रियः हतेश विमुक्त केशाः अकृता। पदयोः पतिताश्रुमुख्या तव पत्न्या, अर्थात पदयोः भगवान का दिव्य चरण कमल में पतिताश्रुमुख्या झार्नु भएको छ आफ्ना आँसुलाई, जसले यस्ता द्रौपदी तव पत्न्या, हजुरकी पत्नी द्रौपदी द्वारा अधिमखक्लिप्त महाभिषेक श्लाघिष्ट चारु, अधिमख भनेको राष्ट्रिय यज्ञमा क्लिप्त गरिएको छ जो महाअभिषेक अत्यन्त प्रशंसनीय जो अभिषेक, त्यस्तो कवरम भनेको केशबन्धनलाई राष्ट्रिय यज्ञमा गरिएको दिव्य त्यो यज्ञ सम्पन्न भएपछि त्यस अभृत स्नानद्वारा अभिषेक गरेर बाँधिएको त्यो पवित्र केशलाई सभायाम चारु कवरम सुन्दर त्यो केश पासलाई कितवहि कपटीहरूले सभायाम सभामा दुर्योधनको आज्ञाले दुशासनले खिचेर ल्याएर जुन सभामा विकीर्य भनेको खिचेर खोलिएर कितवहि वञ्चकहरूद्वारा स्पृष्टम छोइयो, वञ्चकहरूले छोइएर जुन केश फुक्यो तत् त्यो केश फुक्ने काम, अर्थात् केश अमङ्गल अवस्थामा फुकाइन्छ
पर सरेको बेला केश फुकाइन्छ अनि पति मरे भने केश फुक्दछ। त्यस्तै चाहिँ जुन दुष्ट दुशासनले जबरजस्त खिचेर ल्याएर हजुरकी पत्नी द्रौपदीको केश फुकाए, त्यो केश फुकाएको पाप ती कपटीहरूले केश फुकाएको पापलाई ततस्त्रियः तिनका स्त्रीहरू पनि हतेश विमुक्त केशाः अकृत, तिनका स्त्रीहरूलाई पनि हतेश मरेका छन्, ईश भनेको पति जसका, त्यस हुनाले विमुक्त केशा फुकाउनु पर्यो केश जसको, त्यस्तो अकृत भगवानले गराइबक्सियो। त्यस्ता भगवान कृष्णद्वारा अर्थात् जुन भगवानको कृपाले त्यो सबै सम्भव भयो, त्यस्ता भगवानदेखि हामी वञ्चित भयौँ। अर्थात् जुन द्रौपदीलाई कपटमय यज्ञमा के अरे जुवामा, कपटको जुवामा बाजीमा राख्दाखेरि उनीहरूले कपटद्वारा जिते, द्रौपदीलाई हामीले जिते भनेर खिचेर लिएर आए। हजुरलाई सबैलाई यो कथा थाहा छ। त्यस अवस्थामा असुर्यम पश्या राजदारा एकावस्त्रा रजस्वला द्रौपदी एकान्तमा भइबक्सिन्थ्यो। दुशासनले गएर जबरजस्ती उनको केसमा समात्दै लतार्दै लिएर आयो। सबैको आशा गर्नुभयो, सबैतिर हेर्नुभयो, कसैले रक्षा गरेनन्। अन्ततो गत्वा द्रौपदीले भगवानलाई प्रार्थना गर्नुभयो। श्रुतं मया वसिष्ठेन पुरा गीतं महर्षिणा महत्यापति सम्प्राप्ते स्मर्तव्यो भगवान हरि। महान आपत्तिमा कोही पनि रक्षक हुँदैनन्, भगवान नै वास्तवमा रक्षक भइबक्सिन्छ। निरुपाधिक रक्षक भगवान नै भइबक्सिन्छ, अरू कोही पनि रक्षक हुँदैनन् भनेर द्रौपदीले यो ज्ञान थियो, उनलाई सत्सङ्ग गर्नुभएको थियो। उहाँले प्रार्थना गर्नुभयो। आकृष्य महाभारतमा आउँछ, आकृष्यमाणे वसने द्रौपद्या चिन्तितो हरिः गोविन्द द्वारिकावासिन् कृष्ण गोपी जनप्रिय कौरवैरभिभूतां मां किं न जानासि केशव याज्ञसेन्या वचः श्रुत्वा श्रीकृष्णो गदगदो भवत् त्यक्त्वा शय्यासनं पद्मं तत्रैव कृपयाभ्यगात्। द्रौपदीले प्रार्थना गर्नुभयो। त्यति बेला अनि भगवान त्यहाँ आइबक्स्यो। शङ्ख चक्र गदा पाणे द्वारका निलयाच्युत गोविन्द पुण्डरीकाक्ष रक्षमां शरणागतां भनेर जब द्रौपदीले सबैतर्फबाट असहाय भएर प्रार्थना गरेपछि भगवान त्यहाँ आइबक्स्यो। वस्त्रको रूपमा द्रौपदीले भगवानलाई साक्षात् स्वरूपमा देख्नुभयो। उनको लज्जा हरण गरिबक्स्यो। द्रौपदी अरूले कसैले देखेनन्, द्रौपदीले भगवानलाई प्रत्यक्ष देखिबक्स्यो। साडी आएको त सबैले देखे, छक्क परे। अनि द्रौपदीले भगवानका चरणमा साष्टाङ्ग प्रणाम गर्दा भगवानका पाउमा पतिताश्रु मुख्या पदयो पतिताश्रु मुख्या भगवानको पाउमा पतित हुनुभयो। भगवानको पाउमा शिर झुकाउनु भयो र भगवानको पाउमा पतिताश्रु मुख्या अश्रुसहित भगवानको पाउमा साष्टाङ्ग प्रणाम गर्दा भगवानको पाउमा अश्रुपात भयो। त्यति बेला भगवानले यो प्रतिज्ञा गरिबक्स्यो, जुन दुष्टले जसका सहमतिमा तिम्रो यो केस फुक्यो तिनका पत्नीहरूको केस फुक्नेछ भनेर भगवानले भन्दि बक्सेको हुनाले यो सबै भगवानद्वारा भएको हो। जस्तै लज्जा वस्त्रहरण गर्न त द्रौपदीको चाहे, तर द्रौपदीको वस्त्रहरण भएन, भगवानले रक्षा गरिबक्स्यो। तिनै वस्त्र पछि लगेर प्रशस्त वस्त्रहरू भए। ती वस्त्र अद्भुत बडा सुन्दर हीरा मोती जडित त्यस्ता ती वस्त्रहरूलाई लगेर ती कौरवहरूले आफ्ना पत्नीहरूलाई दिए। जो वस्त्र तिनका पत्नीहरूले अपूर्व कहिल्यै नदेखेका वस्त्र लगाउँदा देख्दा उनीहरूले लगाए। तर भगवान अन्तर्ध्यान भएपछि जो द्रौपदीको लज्जाहरण गर्न वस्त्रहरण गर्न चाहेको थियो, द्रौपदीको चिरहरण गर्न चाहेको थियो, उनका सबै पत्नीहरूको चिरहरण भयो। त्यस हुनाले त्यस्ता भगवानले जो हामीलाई यस्ता यस्ता आपत्तिबाट रक्षा गरिबक्स्यो, त्यस्ता भगवानदेखि हामीहरू वञ्चित भयौँ।
यति मात्र होइन, यो नो जुगोपवनमेत्य दुरन्त कृत्स्रात् दुर्वाससोरि विहिताद् अयुताग्रभुग्यः शाकान्न शिष्टमुपयुज्य यतस्त्रिलोकीं तृप्ताममस्तसलिले विनिमग्न सङ्घः। शाकान्न शिष्टम उपयुज्य पनि हुन्छ, उपभुज्य पनि हुन्छ। युजुर योग्य भगवानले उपयोगमा गर्नाले अथवा खानाले। हे दाजी, यह अयुताग्र भुक जो 10,000 ब्राह्मणलाई पहिले भोजन गराएर बल्ल भोजन गरी बक्सिन्थ्यो, त्यस्ता महाभागवत दुर्वासा ऋषि यह अयुताग्र भुक अरिविहितात् दुर्वाससः दुरन्त कृत्स्रात् यह वनम एत्य शाकान्न शिष्टम उपभुज्य अथवा उपयुज्य यतः त्रिलोकीम यतः सलिले विनिमग्न संघः दुर्वासा त्रिलोकीम तृप्ताम अमस्ता तेनाह मध्यमुष्मिता पुरुषेण भुम्ना। यह अयुताग्र भुक 10,000लाई भोजन गराएर अनि आफूले खानी त्यस्ता दुर्वासा ऋषि आफ्ना 10,000 शिष्यहरूलाई साथमा लिएर अरिविहितात कसरी आइबक्स्यो त? पाण्डवहरू जहाँ वनमा भइबक्सिन्थ्यो, वनमा भएका ठाउँमा पाण्डवहरू भएका ठाउँमा उसले पठायो। दुष्टले पाण्डवको कल्याण गर्नको लागि होइन, कसरी यिनीहरूलाई यिनको शापद्वारा समाप्त पारेर मेरो निष्कण्टक राज्य प्राप्त गरौँ भन्ने नराम्रो ध्येय, नराम्रो धारणाले दुर्योधनले पाण्डव दुर्वासालाई एक दिन आफ्नो राज्यमा बोलाएर 10,000 शिष्यसहित दुर्वासालाई खूब सत्कार गरे, मिष्ठान्न पक्वान्न आदि भोजन गराएर त्यसको कपटमय सत्कारलाई विचार गरी बक्से नै क्या हो, तिम्रो सेवाले म साह्रै प्रसन्न छु, राजन के वरदान माग्छौ भनेर वरदान माग्न भन्दा उसले के भन्छ भने, प्रभु हजुर प्रसन्न भइबक्स्यो, मलाई त्यो भइहाल्यो नि, तर मैले यो चाहन्छु कि मेरो यो हजुरले दिने आशीर्वादको अधिकारी मेरा अग्रज, मेरा दाजु युधिष्ठिर महाराज पनि भइबक्सिन्छ। उहाँहरू 5 भाइ अहिले द्रौपदी सहित वनमा भइबक्सिन्छ। हजुर वहाँ गएर उनीहरूलाई पनि यो सेवाको अवसर दिएर उनीहरूलाई कृतार्थ गरिदिबक्स्योस्। तर मेरो बिन्ती छ, द्रौपदी अलि सुकुमारी छन्, उनले भोकै बस्न सक्दिनन्। उनले प्रातःकालीन भोजन गरिसकेपछि हजुर मध्याह्न सन्ध्या गर्ने, मध्याह्न स्नान सन्ध्याका लागि हजुर त्यहाँ पुगिबक्सेला, हजुरलाई भव्य सत्कार गर्नेछन्। उहाँहरूलाई पनि हजुरले आशीर्वाद दिइबक्सेला भनेर पठाउँछ। उसले भनेअनुसार त्यही अनुसार उहाँ पनि द्रौपदीले भोजन सबैलाई भोजन गराइसकेर अनि त्यो सूर्यपाक पात्रबाट आफूले नि भोजन गर्नुभयो। त्यो पात्र माझेर पखालेर घोप्टाइबक्सेका थियो। त्यही बेलामा 10,000 शिष्यलाई अगाडि लगाएर दुर्वासा त्यहाँ पुगिबक्स्यो र युधिष्ठिरलाई पनि बक्सिन्छ, राजन हामी स्नान गर्न जाँदैछौँ, यमुनाजीमा स्नान गरेर हामी आउँछौँ, यहाँ भोजन तयार गरियोस्। बडा आपत्ति पर्यो, सबै आत्तिए, घबराए। तर द्रौपदीले विचार गरिन्, दुर्वासा अत्यन्त क्रुद्ध भइबक्सिन्छ, साह्रै रिसा भइबक्सिन्छ, हामीलाई श्रापले विनाश गर्न सक्नुहुन्छ, अब कसो गर्ने भनेर त्यति बेलामा आपत्तिको लागि फेरि पटक पटक भगवानलाई नै प्रार्थना गरिबक्स्यो। अहिले पनि भगवानलाई प्रार्थना गरिबक्स्यो। त्यति बेला भगवान श्रीकृष्ण आइबक्स्यो र भगवानले त्यही शाकान्न शिष्ट त यह अयुताग्र भुक जो 10,000 शिष्यहरूलाई अगाडि भोजन गराएर अनि भोजन गरिबक्सिन्छ, त्यस्ता अरिविहितात दुर्योधनले पठाइएका दुर्वासा ऋषिको क्रोधदेखि, दुर्वासाद्वारा हुने भएको दुरन्त कृच्छात अपार आपत्तिदेखि, सङ्कटदेखि यह वनम एत्य जुगोप, जुन भगवान श्रीकृष्ण वनम एत्य वनमा आएर शाकान्न शिष्टम उपभुज्य
यो पात्रमा रहेको सागलाई जिउनियार गरेर अनि सबैलाई तृप्त गराइबक्स्यो। यहाँ कतिपयले यस्तो अर्थ लगाइबक्सिन्छ कि भगवानले त्यो भाँडा माझेको भाँडामा रहेको जुठो साग खाइबक्स्यो। त्यस्तो होइन सज्जन वृन्द हो। द्रौपदीले दिउँसो माझ्नु भएको कसरी त्यहाँ जुठो राख्नुहुन्छ? भगवानका भक्तहरूले पात्र शुद्ध गर्दा यति विचार गरेर शुद्ध गर्छन्। अमिलाले चर्युमलाले कसरी त्यसलाई माझेर शुद्ध गर्ने हो? त्यहाँ कहीँ दाग लागेको छ कि पानीको दाग लागेकोलाई त मिटाउँछन् भने साफ गरेर शुद्ध गरेर अनि त्यसलाई घोप्ट्याएर राखिबक्सेको छ, माझेर साफ गरेर। त्यसमा केही जुठो छैन त के हो? सब्जी हरियो सागलाई खुब धुन पर्छ, त्यहाँ माटो रहेको हुन्छ। हरियो सागलाई ठुलो बाटोमा बार बार धुनुभयो, 3-4 पटक पानी फालेर अनि अन्तिममा त्यसमा चोबेर त्यो साग निकाल्नुभयो। त्यही बाटामा रहेको जलले त्यो माझिसकेपछि त्यो जलले पखालेकोमा त्यही त्यो साग अमनिया साग धोएको जुन सागको तान्द्रो हो, नपकाएको साग, त्यही सागलाई नै अन्न मानिबक्स्यो भगवानले। साकमेव अन्नम साकान्नम, सागलाई अन्न मानेर त्यसैलाई भगवानले अनेन विश्वात्मा तृप्यन्ताम, यो सागको त्यान्द्रोले सारा विश्व तृप्त होस् भनेर भगवानले एको विष्णुर्महद्भूतम पृथक भूतान्यनेकशः त्रिलोकान् व्याप्य भूतात्मा भुङ्क्ते विश्वभोगव्य। त्यो खाँदा बित्तिकै 10,000 शिष्य सहित भएका दुर्वासाजी यस्तो तृप्त भइबक्स्यो कि उहाँहरूलाई धैसण्डकार आयो, अजीर्ण भयो अनि पखाला लाग्यो। सारा बगरमा उनीहरू बस पेट गडबड भएर दौडन थाले। त्यही बेलामा भगवानले त्यो सागको एउटा तान्द्रो खाइदिँदा बित्तिकै यतातिर अन्नको भण्डार 56 भोग 84 व्यञ्जन अन्नकूट त्यहाँ तयार भयो। जाऊ बोलाउन भीमसेन भनेपछि भीमसेनजी जब बोलाउन जानुभयो, दुर्वासाले विचार गर्नुभयो यिनीहरूले यत्राको लागि भोजन बनायो होला न, हाम्रो हालत यो छ, हामी गएर त्यहाँ खाएनौँ भने भीमसेन मूर्ख छ, यसले मूर्खको कुनै ओखति हुँदैन, मुङ्राले बजाइदियो भनेर सबै ती ऋषि महर्षिहरूले हे राजन, हे महाराज भीमसेनजी, हामीले हजुरलाई आशीर्वाद दिन्छौँ, जानुहोस्, हामी त्यसै तृप्त भयौँ, हजुरको दिन दुगुना रात चौगुना उन्नति होस्, अभिवृद्धि होस् भनेर आशीर्वाद दिइबक्स्यो। हजुरका दुश्मनहरू मरिच सुके चाहिँ सुक्दै जाउन्। यो मङ्गलाशासन गरेर गइबक्स्यो दुश्मनले। त यहाँ अयुताग्रभुक जो 10,000 ब्राह्मणलाई भोजन गराएर भोजन गर्ने भएका जो दुर्वासा ऋषि अरिविहितात दुर्योधनले पठाएर दुर्वासा आएका जो दुर्वासा ऋषिद्वारा हुने भएको दुरन्त कृत्स्नात अपार सङ्कटदेखि यह वनम यत्य, जुन भगवान श्रीकृष्ण वनमा आएर शाका नशिष्टम, त्यही साग नै शिष्ट अन्न छ, जसको अर्थात् सागलाई नै अन्न मानेर त्यो थालीमा त्यो पात्रमा सूर्यपाक भाँडामा रहेको त्यो अमनिया चोखो सागको तान्द्रलाई उपभुज्य अथवा उपयुज्य भनेको जिउनियार गरेर भोजन गरेर नह जुगोप हामीहरूलाई रक्षा गरिबक्स्यो। अनि यतः जुन श्रीकृष्ण भगवानले एउटा सागको पत्र सेवन गर्नाले शरीरले विनिमग्नसँग जलमा स्नान गर्न डुबेका अगमर्षण गर्दै रहेका ती सबै ऋषि समुदायहरूले त्रिलोकीम तृप्ताम अमस्त, तिनै लोकलाई पनि आफू मात्रै होइन सारा संसारलाई तृप्त भएको ठान्नुभयो। त्यस्ता भगवानद्वारा हामीहरू ठगिएका छौँ। यति होइन, भगवानको कृपा कति छ। तेजसाथ भगवान युधिशूल पाणिर विस्मापितः स गिरिजोस्त्रमदान् निजं मे, अन्ये पिचाह ममुनैव कलेवरेण प्राप्तो महेन्द्र भवने महदासनार्थम। यत्तेजसा, जुन भगवान श्रीकृष्णको तेजले प्रभावद्वारा सगिरिज भगवान शूलपाणि युधि विस्मापितः तथा निजम अस्त्रम मे अदात, अन्ये अपि
यत्तेजसा सगिरिजः भगवान् शूलपाणी युधि विस्मापितः निजम् अस्त्रं मे अदात् अन्ये अपि अस्त्राणि दत्तवन्तः तथा अहं महेन्द्र भवने अमुनैव कलेवरेण महदासनं प्राप्तः तेन पुरुषेण भूमना अहम मूषिता। यत्तेजसा जुन भगवान को दिव्य प्रभाव ले, भगवान को सान्निध्य में, भगवान को संश्रय ले, भगवान को कृपा संबंध ले, सगिरिजा पार्वती सहित भएका भगवान शूलपाणी त्रिशूलधारी भगवान शंकर जी युधि विस्मापित रणभूमि में म द्वारा आश्चर्यचकित भइबक्स्यो, अर्थात मेरो अतुलनीय पराक्रम देखेर प्रसन्न भइबक्स्यो। किरात भेषमा आएका भगवान शंकरसँग भयंकर युद्ध गर्दा भगवान शंकर पनि मेरा पराक्रमलाई देखेर विस्मापित माने आश्चर्यचकित भइबक्स्यो र निजम अस्त्रम मे अदात आफ्नो जो अस्त्र हो पाशुपतास्त्र मलाई दिइबक्स्यो। अन्य अरु पनि अन्य अपि अरु देवताहरू पनि जब भगवान शंकर नै मेरो पराक्रम देखि प्रसन्न भइबक्स्यो, मेरो वीरता देखेर प्रसन्न भइबक्स्यो भने अन्य अपि अरु देवताहरूको के भन्नु पर्यो त। अरु इन्द्रादि देवताहरू पनि मद्वारा आश्चर्यचकित भएका छँदा आफ्ना आफ्ना अस्त्र दिए इत्यर्थ। र अहम म अमुनैव कलेवरेण यही शरीरले महेन्द्र भवने, यही मनुष्य शरीरले महेन्द्र भवने देवराज इंद्र को राज्य में स्वर्ग में महदासनार्धम प्राप्त महान त्यो स्वर्ग को दिव्य इंद्र को सिंहासन को आधा भाग में मलाई बस्न दिनुभयो, बहुमान गरी बक्स्यो। अर्धभाग मैले प्राप्त गरेँ, अर्थात त्यो आसनमा आधा प्राप्त गर्नु भनेको, त्यो सिंहासनमा आधा बस्न पाउनु भनेको स्वर्गको आधा राज्य प्राप्त गर्नु। यो केले हो त उनै भगवान श्रीकृष्णले हो। त्यस्ता भगवान श्रीकृष्णद्वारा म मुषित। त्यो पुरुषेण भूम्ना यो श्लोक पनि भनिहालौँ। तत्रैव मे विहरतो भुजदण्डयुग्मं गाण्डीव लक्षणमराति बधाय देवाः सेन्द्राः श्रिताय दुनुभावितमाजमीढ तेनाहमद्यमुषितः पुरुषेण भूम्ना। हे आजमीढ, हे अजमेढ़ वंश का कुलदीपक, हे महाराज, हे आर्यपुत्र, हे अग्रज, हे दाजू, हे महाराज युधिष्ठिर जी, तत्र एव विहरत मे यद अनुभावितम गांडीव लक्षणम भुजदंडयुग्मम सेन्द्रा देवाः अराति बधाय श्रिताः तेन भूम्ना पुरुषेण अहम अद्य मुषितोस्मि। हे आजमीढ़, हे आजमीढ़ वंशज, हे दाजू युधिष्ठिर महाराज, तत्रैव सुरेंद्र को लोक में नहीं, देवराज इंद्र को भवन में नहीं, विहरत विहार गर्दा मे यदनुभावितम जो भगवान श्री कृष्ण को अनुग्रह द्वारा मैले जो बल देखाएँ, मैले अनुभव गरिएको जो गाण्डीव लक्षणम अर्थात गाण्डीव चिन्ह भएको, अर्थात जस्तै चक्रपाणी भनेर भगवानलाई भनिन्छ त्यस्तै पिनाक पाणी भगवान शंकरलाई भनिन्छ। यति बेला मलाई पनि गाण्डीव पाणी भन्दछ। गाण्डीव लक्षणम भनेको गाण्डीव चिन्ह भएको जो मेरा भुजदण्ड युग्म हुन्, दुईटा बाहुद्वय हुन्,
अर्थात गांडीव धनुष सनाथ मेरा बाहुद्वय लाई, ये मेरा बाहु छाया माँ सेन्द्रा देवा अराति बधाय श्रिता, इंद्र सहित सारा देवताहरू देवद्रोही को वध गर्नको लागि, निवात कवच आदि राक्षसलाई संहार गर्नको लागि श्रिता मेरो आश्रय गरी बक्सियो। यो कसको प्रभाव हो त? उन्हीं भगवान श्री कृष्ण को प्रभाव हो। हे दाजी, तेन भूमना पुरुषेण अद्य अहम मुषितः, अर्थात त्यस्ता भूमना भनेको महान अनंत आनंद स्वरूप भइबक्सेका पुरुषेण लीला पुरुषोत्तम भगवान श्री कृष्ण द्वारा अद्य मुषित अस्मि, म चोरिएँ ठगिएँ, म वञ्चित भएँ। अर्थात भगवानले हामीलाई छोडेर जगाम निजलोकममा विहाय समाहमते, हामीलाई छोडेर भगवान श्री कृष्ण वैकुण्ठ गइबक्स्यो इत्यर्थ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। अजय विश्राम गरम। जय श्रीमन्नारायण।